पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजको कला संस्कृति र सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम खोपसामा यहाँले साताको 3 दिन फरक फरक विषयमा विभिन्न कार्यक्रम सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटनको विषय सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको नियमित बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ मात्र भक्तपुर FM 105.4 मेगाहर्जमा। साथै श्रोताहरूले हामीलाई भक्तपुरfm.com.np लाइभ लगइन गरेर पनि सुनेर साथ दिन सक्नुहुनेछ। आदरणीय श्रोता, कार्यक्रम खोपसा अन्तर्गतको कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न कला, संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। सदाझै उपस्थित भइसकेको छु सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसी र प्राविधिक मित्र राजेश हाडा अनि रवि हाडाको साथमा म कार्यक्रम प्रस्तुता सुरेश कवाङ। श्रोता, आज हामी भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरू 5 वर्षको कार्यकालको बहाली हुँदाखेरिको विभिन्न कला, संस्कृति र सम्पदाको क्षेत्रमा भएका विकासका कुराहरू, विभिन्न जीर्णोद्धारका कुराहरूलाई हामीले आज समग्र रूपमा प्रस्तुत गर्दैछौँ यहाँहरूमाझ। कला, संस्कृति र सम्पदाको क्षेत्रमा भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरूको आवागमन 2074 जेठ 7 गतेदेखि आजको दिनसम्म हुँदाखेरि जुन 2072 सालको महाभूकम्पले जुन क्षति भएका हाम्रा सम्पदाहरूको पुनर्निर्माण सँगै हाम्रा विभिन्न कला, सांस्कृतिक धरोहर, मूर्त र अमूर्त कलाहरूको यो जुन संरक्षण, सम्वर्धन र यसलाई नयाँ पुस्तामा जुन पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने कार्य भएको छ, त्यस विषयमा आज हामी रोचक जानकारी लिएर उपस्थित भइसकेका छौँ। श्रोता, विश्वका साना मुलुकहरूमध्येको एक हाम्रो देश नेपाल भौगोलिक रूपमा सानो देश भए तापनि यो देशको 77 वटा जिल्ला मध्येको अझ सानो जिल्ला, 4 वटा नगरपालिका मध्येको सबैभन्दा सानो नगरपालिका क्षेत्रफलको आधारमा भक्तपुर नगरपालिका नै हो। क्षेत्रफलको आधारमा एकदमै सानो भए तापनि यसलाई विभिन्न उपनामले विभिन्न कला, संस्कृति र सम्पदाको धनीको रूपमा लिइन्छ। जसरी हाम्रो देशमा सर्वोच्च शिखर सगरमाथा अवस्थित छ, त्यसरी नै नेपाललाई सानो भनिएको छैन। के नेपाल सानो छ भन्ने प्रश्नको उत्तर पाएको झैँ हाम्रो यस जुन भक्तपुर नगरमा 6.88 वर्ग किलोमिटर मात्र भए तापनि यहाँ भएका विभिन्न हाम्रा पुर्खाहरूले सिर्जेको सम्पत्तिबाट, हाम्रो यो कलाबाट, हाम्रो संस्कृति र सम्पदाबाट हामी एकदमै विश्वमा चिनिएको, विश्वमा सबैले माया गरेको, प्रेम गरेको र विश्व सम्पदा सूचीमा सूचीकृत हुन सकेको यो सहर हो, यो नगर हो। श्रोता, कार्यक्रमको सुरुवात नै मैले भनेको थिएँ आकारको हिसाबले हाम्रो भक्तपुर जिल्लाको सबैभन्दा सानो नगर यो भक्तपुर नगर आकारको हिसाबले सानो भए तापनि काष्ठकला, प्रस्तरकला, धातुकला र वास्तुकलामा धनी नगर हो यो। र श्रोता, देशकै सबभन्दा अग्लो गाँटापुल अर्थात् 5 तले मन्दिर, न्यापा झ दरबार अर्थात् 55 झ्याले दरबार, लुढ्वाका अर्थात् सुनको ढोका लगायत कलाकारिताको दृष्टिले उत्कृष्ट नमुनाहरू यसै नगरभित्र हामीले पाउँछौँ। यो नगरभित्र रहेको विभिन्न मठ मन्दिर, टोल टोलमा भएका पाटी पौवा, ढुङ्गेधारा, पोखरी आदि जस्ता सम्पदाहरू र विभिन्न हाम्रा संस्कृति र सांस्कृतिक विधाहरूले गर्दा सिङ्गो नगर नै मूर्त र अमूर्त सम्पदाहरूले भरिपूर्ण रहेको छ। संरक्षणको अभावमा कैयौँ सम्पदाहरू लोप भइसकेको भए तापनि हाम्रो नगरमा जनप्रतिनिधिहरूको उपस्थितिसँगै ती लोपोन्मुख र लोप हुन लागेका धरोहरहरूलाई, सांस्कृतिक धरोहरहरूलाई संरक्षण गर्ने काम अगाडि बढाएको छ। दर्जनौं सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धार पनि सम्पन्न भइसकेको हामीलाई जानकारी नै छ। श्रोता,
हाम्रो भक्तपुर नगरपालिकाको एउटा नारा नै छ, पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति पनि। त्यसै नारालाई सार्थक बनाउनको लागि भक्तपुर नगरपालिका हर दिन हर समय प्रयासरत छ। हाम्रा पुर्खाले सिर्जेर स्थापना गरेर गएका ती सम्पदाहरू हाम्रा अमूल्य निधि र सम्पत्तिहरू हुन्। त्यसको संरक्षण र सम्वर्धन गर्नु हाम्रो कर्तव्य हो र त्यो कर्तव्यलाई पूर्ण पालना गर्ने भक्तपुर नगरपालिकाले जिम्मा लिएको र त्यही जिम्मा अनुरूप नै कामहरू भइरहेको हामीले देख्न सक्छौँ। 2072 सालको भूकम्पले क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धारमा काम हुँदै आएको थियो भने जसरी हाम्रो जनताको सम्पत्ति भनेर यो सम्पदाहरूलाई बुझ्छौँ हामीले, त्यो सम्पत्ति जनताकै सहभागितामा बनाउनु पर्छ भनेर उपभोक्ता समिति मार्फत पनि कामहरू भएका छन्। र उपभोक्ता समितिकै मार्फत चाहिँ किन काम गर्नु पर्यो भन्नेमा पनि हामी पछि प्रकाश पार्नेछौँ तपाईँहरूमा। श्रोता, कला संस्कृति र सम्पदा क्षेत्रमा विगत 5 वर्षमा भएका र भक्तपुर नगरपालिकाको मार्फत गरेका कामहरूको हामीले यहाँहरूमा जानकारी प्रस्तुत गर्दै गर्दाखेरि अघि हामीले भनिहाल्यौँ, कला र संस्कृतिको धनी नगर हो यो। भक्तपुर ऐतिहासिक, सांस्कृतिक, सामाजिक र पुरातात्विक दृष्टिले अनुपम नगरीको रूपमा विश्व सामु चिर परिचित पनि छ। यहाँका विभिन्न बाजाहरू, विभिन्न दाफा भजन, परम्परागत नाचगान आदि यहाँका सांस्कृतिक धरोहरहरू हुन्। कला र संस्कृति मानव जीवनसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सम्बन्धित रहेको हुन्छ। जुन हाम्रो मूल नारा छ, पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने, त्यसै नारालाई आत्मसात गरी कला संस्कृति र संरक्षणमा भक्तपुर नगरपालिका अग्रणी रहेको हामीले थाहा पाएका छौँ। मूर्त र अमूर्त हाम्रा कला र संस्कृति हाम्रो चिनारी बनेको छ र भक्तपुर नगरपालिकाले यसको संरक्षणमा विगतदेखि नै तदारुकता देखाउँदै आएको र कार्य गरिरहेको हामीले थाहा पाएका छौँ। हाम्रो धरोहरको रूपमा रहेका यी मौलिक परम्परागत बाजाहरू आधुनिकतासँगै कतिपय बाजाहरू आंशिक लोप हुँदै पनि गइरहेका छन् भने कतिपय पूर्ण लोप समेत भइसकेका छन्। श्रोता, अहिलेको सञ्चार प्रविधिको युगमा युवा पुस्ताहरू विभिन्न सामाजिक सञ्जालमा व्यस्त देखिन्छन्। त्यसको फलस्वरूप आफ्नो संस्कृति बचाउनुपर्छ भन्ने भावनाको कमी हुँदै गएको छ, जसले गर्दा हाम्रो संस्कृति हराउने त होइन भन्ने हामीलाई डर सुद्धा पैदा भएको छ। यसै कुरालाई दृष्टिकोण गरेर, यही विचारलाई विमर्श गरेर भक्तपुर नगरपालिकाले हरेक वर्ष विभिन्न सांस्कृतिक प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। 2074 सालमा स्थानीय तहको चुनावपछि भक्तपुर नगरपालिकाले सांस्कृतिक प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ, यो आफ्नो संस्कृति बचाउनुपर्छ भन्ने भावनाले। यो विभिन्न अभ्यासहरू जुन भक्तपुर नगरपालिकाले गरिरहेको छ, ती सबै अभ्यासहरू संस्कृति संरक्षणको एउटा परिचय हो, एउटा अभ्यास मात्रै हो। हरेक वर्ष विभिन्न बाजाहरूको प्रतियोगिता पनि चल्दै आएको छ। त्यो सँगसँगै विभिन्न सांस्कृतिक गुरुहरूलाई सम्मान गर्ने काम पनि भएको छ। बाजाहरू, सङ्गीतहरू संस्कृति संरक्षण गर्ने उद्देश्यले गरिएको जुन प्रतियोगिता छ 2074 सालमा सुरु गरिएको छ। सबभन्दा पहिले 2074 साल कार्तिक 25 गते बाँसुरी बाजा प्रतियोगिता सम्पन्न भयो, जसमा नगरका 21वटा टोलीले भाग लिएका थिए र त्यो नगरपालिकाले कला र संस्कृतिमा जगेर्ना गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्न विद्यालयहरूमा पनि बाजागाजा प्रशिक्षणको लागि स्थानीय पाठ्यक्रममा समावेश गरेको छ। त्यस्तै गरी 2075 साल पौष 21 गते नगरव्यापी धाबाजा प्रतियोगिता पनि सम्पन्न भयो भक्तपुर नगरपालिकामा। नयाँ पुस्ताका विद्यार्थीहरूलाई सांस्कृतिक गतिविधिमा आकर्षण बढाउनको लागि सहयोग पुर्याउने हेतुले र संस्कृति हस्तान्तरणको निम्ति यो किसिमको प्रतियोगिताले टेवा पुर्याएको धेरैले बयान गरेको छ यस विषयमा। सो 2075 साल पौष 21 गतेको नगरव्यापी धाबाजा प्रतियोगितामा जम्मा 36वटा समूहले भाग लिएको थियो। त्यस्तै गरी बाँसुरी बाजाको प्रतियोगिताकै कुरा गर्दाखेरि 2076 साल माघ 25 र 26 गतेका दिन जिल्ला स्तरीय धिमे बाजा प्रतियोगिता सम्पन्न भयो। त्यस प्रतियोगितामा 77वटा टोलीले नाम दर्ता गराएका थिए र प्रतियोगितामा भाग लिएका थिए। श्रोता, त्यसै गरी विश्व पर्यटन दिवसको अवसरमा विक्रम सम्वत 2075 सालमा गुनी पुनी या सापारू धेँधे बाला कासा भन्ने गाईजात्रा पर्व र राष्ट्रिय बाल दिवसको अवसरमा आयोजित एउटा चित्रकला प्रतियोगिता गरेर
सांस्कृतिक गुरुहरूको सम्मान तथा स्थानीय पथ प्रदर्शकको तालिम पनि सम्पन्न गरेको थियो भक्तपुर नगरपालिकाले। र त्यसै अवसरमा प्रत्येक वडाबाट 2-2 जना गरी 20 जना सांस्कृतिक गुरुहरूलाई दोसल्ला उडाई नगद पुरस्कार पनि प्रदान गरिएको थियो सम्मान पत्र सहित। यति मात्रै नभइकन 2076 साल कार्तिक 11 गते नयाँ वर्ष नेपाल सम्वत 1140 को अवसरमा पुनः सांस्कृतिक गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम भयो। यसमा पनि हरेक वडाबाट 2 जना छानेर 20 जना सांस्कृतिक गुरुहरू जो देवी प्याख, बाँसुरी बाजा, हार्मोनियम, पछिमा, तबला, पोङ्गा, बाँसुरी बाजा, लालाखिङ, दाफा भजन लगायतका विविध विधाका सांस्कृतिक गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम भएको थियो। यो कार्यक्रमबाट जुन बाँसुरी बाजाको प्रतियोगिता भयो, जुन सांस्कृतिक गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम भयो, त्यसले पक्कै पनि सांस्कृतिक क्षेत्रमा र कला क्षेत्रमा संरक्षण र नयाँ पुस्तामा हस्तान्तरण गर्ने काम र नयाँ पुस्तालाई यसलाई एकताबद्ध गरेर आफ्नो कला संस्कृतिप्रतिको प्रेम र सद्भाव उजागर गर्नको लागि यसले टेवा पुर्याएको छ भनेर हामीले विश्वस्त हुन सक्छौँ। यति मात्रै नभइकन नयाँ पुस्तालाई आफ्नो गाउँठाउँको बारेमा, आफ्नो कला संस्कृति र सम्पदाको बारेमा जानकारी दिनको लागि पनि भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम खोपको पहिचान नामक पुस्तकमा समेत समावेश गरेर हरेक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा आफ्नो संस्कृति बाजागाजाहरू संरक्षण गर्नुपर्छ भन्ने भावनाको विकास पनि गरेको छ। श्रोता, संस्कृति संरक्षणमा नगरपालिकाले गरेको यो प्रयासबाट नगरवासीहरूमा उत्साह थपिएको छ भने अन्य जिल्लाका नगरपालिकाहरूले समेत यसको प्रशंसा गरेको हामीले पाएका छौँ। श्रोता, सम्पदा तथा कला संस्कृति संरक्षण र विकास निर्माणकै हामीले कुरा गर्दै गर्दाखेरि जति पनि सम्पदाहरूको पुनर्निर्माणको काम अथवा भनौँ जीर्णोद्धारको कामहरू छ, ती सबै कामहरू भक्तपुर नगरपालिकाले उपभोक्ता समिति मार्फत मात्रै गर्दै आएको छ, जसलाई विभिन्न समयमा विभिन्न मान्छेहरूले खोप मोडल भनेर पनि यसलाई बुझ्ने र यसलाई नाम दिनुभएको छ। उपभोक्ता समिति मार्फत काम गर्दाखेरि स्थानीय स्रोत साधन तथा सिप र प्रविधिको प्रयोग हुने, सम्पदाप्रति अपनत्व कायम हुने, गुणस्तरीय निर्माण सम्पन्न हुने र स्थानीय जनताले रोजगारी पाउने हुँदा नगरपालिकाले यसलाई आन्तरिक स्रोतबाट नै हुने अधिकांश विकास निर्माणका कामहरूलाई उपभोक्ता समिति मार्फत नै गर्दै आएको छ। केही सङ्घ र प्रदेशको बजेटबाट हुने काम बाहेक अरू सबै विकास निर्माणका कामहरू, जीर्णोद्धारका कामहरू, पुनर्निर्माणका कामहरू भक्तपुर नगरपालिकाले उपभोक्ता समिति मार्फत नै पारदर्शी ढङ्गले गुणस्तरीय काम सम्पन्न गर्दै आएको छ। श्रोता, अर्को एउटा रोचक प्रसङ्ग भक्तपुर नगरपालिकाको के पनि रहेको छ भने आफ्नो काम, आफ्नो गाउँठाउँको काम, आफ्नो सम्पदाहरूको संरक्षणको काम र यसको प्रवर्धनको काम, पुनर्निर्माणको काम आफ्नै पौरखबाट गर्नुपर्छ र त्यो आफ्नै एउटा महत्त्वपूर्ण जिम्मेवारी हो भनेर भक्तपुर नगरपालिकाले बोध गरेको छ। त्यसैले पनि विभिन्न विदेशी सङ्घ संस्थाहरूले, दात्री निकायहरूले सहयोग गर्छु, आर्थिक सहयोग ल्याऊ भनेर भन्दाखेरि पनि नगरपालिकाले अगाडि बढेको छैन। किन त भन्दाखेरि त्यो सहयोग लिने बेलामा त्यो सहयोगको सम्झौता भएकोमा सम्झौताका बुदाहरू नगरपालिका र नगरवासीहरू र देशको हितमा नभएको कारण त्यो अस्वीकार गरिएको भनिएको छ। रोचक प्रसङ्ग र एउटा रोचक जानकारी म यहाँ श्रोताहरूमा आज राख्न चाहन्छु। यो 5 वर्षको अन्तरालमा जुन विक्रम सम्वत 2072 सालको महाभूकम्प भएको थियो, त्यसबाट क्षतिग्रस्त लगभग भक्तपुर नगरभित्र मात्रै 138 भन्दा बढी सम्पदाहरू क्षति भएको थियो। अधिकांश र पूर्ण रूपमा र केही जीर्णोद्धार र पुनर्निर्माण मात्रै गर्नुपर्ने थियो। त्यसमध्ये जम्मा 122 वटा सम्पदाहरूको चाहिँ पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न भएको छ, जसमध्ये मन्दिरहरू 26 वटा, पाटी 42 वटा, देवछे 8 वटा, प्रवेशद्वार 4 वटा, पोखरी 11 वटा, इनार 60 वटा, सटल पाटी 8 वटा, ढुङ्गेधारा 7 वटा र अन्य 9 वटा गरी हालसम्म 122 वटा सम्पदाहरूको जीर्णोद्धार सम्पन्न गरेको छ। भक्तपुर नगरपालिकाले आफ्नै मेहनतले, आफ्नै जनताको साथ र सहयोग र आफ्नै बलबुद्धिमा उभिएर यो काम गरेको छ। यही सम्पदाहरूको हामीले कुरा गर्दै गर्दाखेरि यो सम्पदा बीचमा 2-3 वटा अलि नाम लिनुपर्ने सम्पदाहरूको हामी कुरा गर्दै गर्दाखेरि खौमाको ढ्वाका, वत्सला मन्दिरको पुनर्निर्माण, गाटापोल र भैरवनाथ मन्दिरको जीर्णोद्धार, त्यसै गरी गए भिन्देको पुल, भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित नुपुखु अर्थात् रानी पोखरीको निर्माण, यी सम्पदाहरूको जीर्णोद्धार र पुनर्निर्माणको काम भइसकेको छ भने
कति सम्पदाहरूको निर्माणाधीन अवस्थामा पनि रहेको छ। श्रोता, नगरभित्रका यो मूर्त सम्पदाहरूको हामीले कुरा गर्दै गर्दाखेरि अहिले निर्माणाधीन अवस्थामा लक्ष्मी नरसिंह मन्दिर रहेको छ, इखालाछी मठ रहेको छ भने अरू खोला र ऐतिहासिक महत्त्वका घाट र सुधारका कामहरू पनि अहिले भइरहेको अवस्था छ। जस्तै गरी सिद्धपोखरीसँगैको भाजियापुखुको पनि पुनर्निर्माणको काम लगभग अन्तिम चरणमा पुगिसकेको पनि छ अहिले। श्रोता, अब यो नगरभित्रका अमूर्त सम्पदाहरूको संरक्षणको लागि हरेक वर्ष जुन एउटा सांस्कृतिक प्रतियोगिता गर्दै आएको छ भक्तपुर नगरपालिकाले, अघि भर्खरै यहाँहरूलाई जानकारी गऱ्यौँ। पहिलो वर्ष बाँसुरी बाजा, दोस्रो वर्ष धाँ बाजा, तेस्रो वर्ष धिमे बाजा र पाँचौँ वर्ष पछिमा बाजा प्रतियोगिता सम्पन्न गरेको थियो भक्तपुर नगरपालिकाले। चौथो वर्ष चाहिँ विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को कारण त्यो सालमा प्रतियोगिता गर्न सम्भव भएन। संस्कृति संरक्षणमा यो मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण गर्दै आउने क्रममा भक्तपुर नगरपालिकाले पुरानो सहरको क्षेत्रलाई सीमाङ्कन गरी सांस्कृतिक क्षेत्र समेत घोषणा गरेको छ र यो सांस्कृतिक क्षेत्रभित्र विभिन्न सांस्कृतिक क्षेत्रमा घर तथा जग्गा स्थानीयवासीहरू बीच मात्रै खरिद बिक्री गर्नुपर्छ भन्ने कानुनी व्यवस्था पनि लागू गर्न खोजेको थियो। तर त्यसमा केही विरोधीहरूले सर्वोच्च अदालतमा नगरपालिकाको निर्णयलाई चुनौती दिँदै मुद्दा पनि दिएको थियो। हाल त्यो मुद्दा विचाराधीन अवस्थामै छ, तर सम्पदा संरक्षणको पक्षमा निर्णय दिन्छ भन्ने अपेक्षा गर्दैछ भक्तपुर नगरपालिका। श्रोता, यो सम्पदालाई बचाइराख्नको लागि, नगरलाई आफ्नो पुरानै स्वरूपमा राखिराख्नको लागि भक्तपुर नगरपालिकाले जति पनि घरहरू बन्छन् ती घरहरू यदि परम्परागत शैलीमा बनाइयो भने घर धनीहरूलाई मोहडामा लाग्ने काठ, इट्टा र झिङ्गटीको लागि हुने खर्चको 35% अनुदान प्रोत्साहन स्वरूप प्रदान पनि गर्दै आएको छ। भक्तपुर नगरपालिकाले हालसम्म जम्मा 42 वटा घरलाई सो अनुदान प्रदान गरिसकेको छ। यति मात्रै नभइकन कला, संस्कृति र सम्पदा क्षेत्रमा निरन्तर रूपमा संरक्षणको कार्यहरू अगाडि बढाइरहनको लागि अनुसन्धानको काम पनि त्यत्तिकै आवश्यक छ। त्यो अनुसन्धानको लागि, त्यस क्षेत्रमा लाग्नको लागि भर्खरै मात्र वैशाख 5 गते 2079 साल वैशाख 5 गते डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको संयोजकत्वमा गठित जगन्नाथ क्षेत्र अध्ययन तथा उत्खनन समितिले त्यस क्षेत्रको प्रतिवेदन पनि बुझाइसकेको छ। सो उत्खननको प्रतिवेदनले त्यस क्षेत्रलाई, जगन्नाथ क्षेत्रलाई थप संरक्षण र सम्वर्धन गर्नलाई सहयोग पुग्ने हामीले आशा गरेका छौँ। श्रोता, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। भक्तपुर नगरपालिकाले विगत 5 वर्षमा कला, संस्कृति र सम्पदा क्षेत्रमा गर्दै आएको कार्यहरूको हामी जानकारी आज यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने जुन मूल नारालाई आत्मसात गर्दै कला, संस्कृति संरक्षणमा देशभरिका स्थानीय तहहरूमध्ये भक्तपुर नगरपालिका एक नमुना स्थानीय तहको रूपमा स्थापित पनि हुन सकेको छ। विभिन्न सञ्चार माध्यम र पत्र पत्रिकामा हामीले त्यो पढ्न पनि पाइरहेका छौँ र त्यसबाट जानकारी पाइरहेका छौँ। आफ्नो जीवित सम्पदा र जीवित सङ्ग्रहालयको रूपमा रहेको भक्तपुरले नेवारी संस्कृतिका विविध आयामहरूलाई प्रस्तुत गर्दै आएको छ। विभिन्न नेवारहरूका चाडपर्वहरू, मौलिक जीवनशैली, संस्कार, दाफा भजन, गुठी, परम्परागत बाजागाजा र नृत्य समूहले यहाँको अमूर्त कलालाई जीवन प्रदान गरिरहेको छ। त्यसैले पनि होला यो कला संस्कृतिको नगर, जसलाई जगदीश शमशेर राणाले नाचगानको राजधानी भनेर पनि लिएका छन् भने, त्यसै गरी जर्मनी वास्तुकलाविद नील गत्सले संसारको जीवित सङ्ग्रहालय भनेर पनि यस नगरलाई परिभाषित गरेको छ। त्यसै गरी आकारको हिसाबले सानो भए पनि यो नगरलाई ज्ञान विज्ञानको केन्द्र अनि पर्यटकीय गन्तव्य स्थलको रूपमा पनि लिइरहेको छ। हाम्रा अग्रजहरूले जुन बनाएर गए, हाम्रा पुर्खाहरूले जुन निर्माण गरेर यसलाई एउटा विश्व प्रसिद्ध, एउटा विश्वको सम्पदाको रूपमा यसलाई प्रस्तुत गर्न सकेको छ, त्यसलाई सम्वर्धन र संरक्षण गर्ने कामलाई, त्यो अभियानलाई निरन्तरता दिने काम भक्तपुर नगरपालिकाले गर्दै आएको छ र गरिरहने पनि छ भन्ने हामीले आशा राखेका छौँ। श्रोता, भक्तपुर आउने सबै पाहुनाहरूले यहाँका दैनिक सांस्कृतिक गतिविधि जस्तै दाफा भजन, पूजाआजा, सांस्कृतिक नाचगान, संस्कार, मौलिक नेवारी पोसाक र जीवनशैली आदि प्रत्यक्ष अनुभव गर्न पाउनेछन् र यी जीवित सम्पदाहरू पुस्तौँदेखि एक पुस्ताबाट अर्को पुस्तामा जोड्ने गरी सिप हस्तान्तरण पनि हुँदै आएको छ।
पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाइ अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसालौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। श्रोता, विगत 5 वर्षमा जनप्रतिनिधिको आवागमनपछि भक्तपुर नगरपालिकामा कला, संस्कृति र सम्पदा क्षेत्रमा भएका विभिन्न कार्यहरू, विभिन्न कामहरूको हामीले आज यहाँमाझ प्रस्तुत गरेका छौँ। त्यस विषयमा जानकारीहरू हामीले थप आगामी कार्यक्रमहरूमा पनि प्रस्तुत गर्ने बाचाका साथ आजको लागि सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसी र प्राविधिक मित्र राजेश हाडा र रवि हाडाको साथमा म कार्यक्रम प्रस्तुता सुरेश कवाङ लगायत सम्पूर्ण खोपसा परिवार पनि बिदा चाहन्छु। श्रोता, कार्यक्रमबारे केही सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रहेको छ भक्तपुर नगरपालिका 82, रेडियो कार्यक्रम खोपस अन्तर्गत कला, संस्कृति र सम्पदा र हाम्रो सम्पर्क नम्बर रहेको छ 01 66 13 043 01 66 13 043। श्रोता, सोमबार शिक्षा, स्वास्थ्य र पर्यटन विषय लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। नमस्ते।